आकाशे पानी संकलन गरेर घरायसी काममा प्रयोग गर्ने कुरा सुन्दा सुर्खेत नेताकी टिका रास्कोटीलाई सुरुमा पत्यार लागेको थिएन। जब आफ्नै घरमा ट्याङ्की बनाएर पानी संकलन गर्न थालियो त्यसपछि मात्र उनको भ्रम हट्यो। घरमै पानी संकलन भएपछि अहिले भाँडा माझ्न, नुहाउन, कपडा धुन, गाईवस्तुलाई खुवाउन सहज भएको उनी सुनाउँछिन्। गाई डिङ्गालाई खुवाउन पाउँदिन, बाख्रालाई खुवाउन पाउँदिन, कुखुरा चल्लालाई पनि खान पाउँदिन। पानी ल्याउनु जाने समयमा अचाल त सरसफाइ गर्छौँ, घरको घाँस दाउरा जान्छौँ, खाना बनाउने फुर्सद हुन्छ अचाल त, पानी धारा नपाइने घैँटोमा सारेर खान्छौँ। बर्सातमा आकाशे पानी जम्मा गरी प्रयोग गर्ने प्रविधि बारेमा जानकारी पाएपछि नेटा सात थुम्काका करिब 30 घर परिवारलाई खाने पानीको समस्या छैन। उनीहरूले घर घरमा आकाशे पानी संकलन गर्न घैटो बनाएका छन्। आकाशबाट झरेको पानी जम्मा गर्ने र खाने पानीको समस्यालाई कम गर्न निर्माण गरिएका घैटाले ग्रामीण क्षेत्रमा पानीको जोहो गर्ने झन्झट कम गरेको छ। खानाका लागि संकलन गरेको आकाशे पानीको प्रयोगमा मितव्ययिता अपनाउँदा घरायसी प्रयोजनका लागि लगाइने तरकारीमा पनि सिंचित गर्न सकिएको स्थानीयको अनुभव छ। यसो गरिकन फुरो पानी हामीले लग्न सकेनौँ भने, जाने ठाउँ छैन भने पनि भाँडामा सँगालेर सिँचाइ गर्न पाइएछ। पहिला कुवाको पानी खान्थ्यौँ, आयो आज घैँटो आयो, कति राम्रो। सुक्खायामसँगै बढ्दो पानीको हाहाकार कम गर्न खाने पानी र सरसफाइमा काम गरिरहेको इन्फो संस्थाले रेन फाउन्डेसनको आर्थिक सहयोग र वातावरण सुधार समाज सुर्खेतले कर्जा सहयोग गरेपछि स्थानीयले खाने पानीको समस्या आकाशे पानीबाट पूर्ति गर्न थालेका छन्। खोलेबाट बगेर खाइन्थ्यो, बिहान गयो भने भात खाने बेला आउने पानी लिएर नै हामीलाई पानी किन दुःख थियो र हामीले अब यसरी पानी खोलाएर बोक्नुभन्दा ऋण लिएर नि घैँटो बनाउने भन्ने ऊ भयो। ग्रिन पिन ल्यायो र सामान सब धुवानी गरी नेत्रदेखि थुम्कासम्म त्यसरी नै बहुत कष्ट गरेर नै बनाइयो घैँटो पनि। अहिले चाहिँ घैँटो बनेर केही सुविधा भएको। घरको छानोमा लगाइएको टिनबाट झरेको पानी 6500 लिटर क्षमताको घैँटोमा जम्मा हुने गरेको छ। करिब 120,000 निर्माण गर्न सकिने घैँटोमा बर्सातको पानी जम्मा हुने गरेको छ। पानीको स्रोत नभएका नेटाको थुम्कावासी झैँ खाने पानीको समस्याबाट आजित सुर्खेतका गुटु, छाप्रे, अवलचिङ, गर्पन, मेहली, जुरवट्टा तथा दैलेखको लालीकाँडा, चोरेवास, धरमपोखरा लगायतका क्षेत्रमा समेत आकाशे पानीबाट खाने पानीको आपूर्ति हुँदै आइरहेको छ। पानीको स्रोत अभाव हुने स्थानका लागि यो पद्धति उदाहरणीय बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।